नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ मुलुक अहिले नयाँ संरचनामा प्रवेश गरेको छ अझ मुलुकलाई यसरी पनि व्याख्या गर्ने गरिएको छ मुलुक नयाँ संरचनामा प्रवेश गर्दै गर्दा प्रदेश सभा सदस्यहरूले शपथ ग्रहण गरेपछि औपचारिक रूपमा मुलुक नयाँ संरचनामा प्रवेश गरेको अनुभूति भएको थियो सङ्घीयता कार्यान्वयनको चरणमा मुलुक प्रवेश गर्दै गर्दा अब पाँच नम्बर प्रदेशसहित देशभरकै प्रदेश सभाको पहिलो बैठकको पनि तयारी भइरहेको छ यसै क्रममा आज हामीसँग पाँच नम्बर प्रदेश सभा यही माघ 21 गते बस्ने तयारी हुँदै गर्दा त्यही बैठकको संसद बैठकको अध्यक्षता गर्नुहुने प्रदेश सभा सदस्य बलदेव शर्मा पोखरेलसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँ उमेरले 79 वर्षको हुनुभएको छ र अहिलेको यो पाँच नम्बर प्रदेशको संसदको बैठकको अध्यक्षता पनि उहाँले नै गर्नुहुनेछ आज हामी उहाँसँग यो पाँच नम्बर प्रदेशको सम्भावना लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ पोखरेलजी यहाँलाई स्वागत छ धन्यवाद 79 वर्ष हुनुभयो पक्कै नि अनि यो राजनीतिमा चाहिँ थकाइ पनि हुँदैन भनेर पनि भनिन्छ र राजनीति इमान्दारितापूर्वक गरिरहँदाखेरिमा कहिलेकाहीँ जो निष्ठाका साथ राजनीति गर्छ त्यो ओझेलमा पर्छ भनेर पनि भन्छन् अब तपाईँ 79 वर्षको उमेरमा एउटा जनताको भावनाको प्रतिनिधित्व गर्ने संस्था एउटा संसद त्यो पनि परिवर्तित अवस्थाको नयाँ संरचनामा तपाईँले सहभागिता जनाउन पाउँदा कस्तो अनुभूति भएको छ मलाई किनभने मैले यस्ता चाहिँ उतार चढाव र म चाहिँ 2014 सालको भद्रविज्ञा आन्दोलनदेखि 15 सालको चुनावदेखि नै म नेपाली कङ्ग्रेसको एउटा सिपाहीको हैसियतले म काम गर्दै आएको हुँदा मलाई यो चाहिँ यसभन्दा अघिका चाहे 15 सालको चुनाव होस् चाहे त्यसपछिका 48 पछिको अथवा त्यसभन्दा बिचका पनि पञ्चायती कालका पनि चुनावहरू झेल्दै आएको सन्दर्भमा मलाई कुनै चाहिँ त्यस्तो नौलो ऊ भएको चाहिँ अनुभूति चाहिँ भएको छैन भनेपछि यो राजनीति गर्दाखेरिमा यो खालको स्थान मैले पाउँछु भन्ने थियो तपाईँलाई पक्कै पनि राजनीति गर्ने मान्छेले त्यो चाहिँ राख्छ नै सोचाइ जस्तो नि अब तपाईँ नेपाली कङ्ग्रेसको रूपन्देहीमा एक प्रकारले भन्ने हो भने अब पुरानो नेता तपाईँले हामीसँग कुराकानी गरेअनुसार 24 सालदेखि 38 सालसम्म तपाईँ चाहिँ रूपन्देहीको सचिवको रूपमा रहेर काम गर्नुभयो नेपाली काङ्ग्रेसको होइन तपाईँको राजनीतिक जीवनलाई हेर्दा त तपाईँ त एकदमै पुरानो नेता हो तपाईँभन्दा पछाडि आएका नेताहरू मन्त्री भए होलान् अथवा देशको नेतृत्व तहमा पुगे त्यो हिसाबले हेर्दा कहिलेकाहीँ पछि परेँ भन्ने लाग्दैन मलाई त्यस्तो लाग्दैन किन लाग्दैन भने मैले मात्र एउटै कुरा सोचेको कि हाम्रो उसमा पनि भन्छ नीतिमा कर्म निर्वाधिकार जस्तै माफले सुकदा छन् तिम्रो कर्म गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ कि हे अर्जुन तिमी कर्म गर कर्म गर्ने तिम्रो अधिकार हो तर फल के पाउँछु भनेर चाहिँ सोच्नु चाहिँ तिम्रो त्यो अधिकार होइन भनेर चाहिँ कृष्णले भनेको कुरा म त्यही सम्झेर नै मैले पनि राजनीति गर्दाखेरि यो देशलाई र यो राष्ट्रलाई र राष्ट्रियता प्रजातन्त्र र बिपीले कल्पना गरेको समाजवाद यिनै चिजलाई नै आधार मानेर त्यसलाई परिपूर्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले चाहिँ आजसम्म काम गर्दै आएको भनेको तपाईँमा यसरी बुझौँ कि राजनीति गर्दैमा सत्तामै जानुपर्छ भन्ने होइन त्यो भावना थिएन तपाईँ छैन थिएन थिएन अहिले पनि छैन तर सामान्य अहिलेको त चाहिँ मान्छेले त्यो देख्दाखेरि अयो त पछि परेपछि आयो परिस् भनेर अर्काले भन्नु अथवा चाहिँ सोच्नु आफ्नै परिवारजनले पनि भन्नु त्यो चाहिँ स्वभावले नै हो तर पनि मैले चाहिँ त्यो सोचिनँ किन सोचिनँ भने अब यो हाम्रो काङ्ग्रेसभित्रको राजनीति मात्र होइन अहिले त यो देशमै राजनीति यति विशृङ्खल तरिकाले चाहिँ बिग्रिरहेछ
र यहाँ मसल र त्यहाँ मणिको चाहिँ खेलमा राजनीति भइरहेछ मलाई दुःख लाग्छ कहिले काहीँ यो देखेर आज तपाईँ देख्दै हुनुहुन्छ कि अपराधीहरूलाई पनि राजनीतिमा ल्याएर अनि टिकट दिएर जिताएर कतिपय चाहिँ अलिक अदालतबाट पनि मुद्दाहरू चाहिँ हारिरहेछन् त्यो अवस्था पनि देशमा आइरहेछ र यसलाई चाहिँ कसरी बनाउने र यो देशलाई भयमुक्त शोषणमुक्त र नयाँ गति यो देशलाई कसरी दिने भन्ने नै एउटा चाहिँ ठुलो समस्या चाहिँ आइपरेको छ र अहिले त झन् यो अहिले हामी चाहिँ नयाँ संरचनामा गएका छौँ यो सङ्घीयता र कति समय यसलाई चाहिँ हामी सफल बनाउँछौँ त्यतातिर सोच्नु चाहिँ सबैको कर्तव्य पनि भइरहेछ भनेपछि अब अहिले चाहिँ राजनीति अलिक दूषित हुँदै गइरहेछ त्यसलाई सच्याउनुपर्छ भन्ने पनि हो तपाईँको हो मेरो निश्चय पनि अब हामी अब अहिलेको यो परिवर्तित अवस्थाकै सन्दर्भमा तपाईँले पनि भन्नुभयो अब तपाईँले चाहिँ पाँच नम्बर प्रदेशको यही माघ 21 गते प्रदेश सभाको पहिलो बैठक बस्दैछ संसद बैठक बस्दैछ यो बुटवलमा तपाईँले त्यसको अध्यक्षता गर्दै हुनुहुन्छ हो त्यो गर्न पाउँदाखेरिमा केही फरकपन अथवा केही नयाँ युगमा हामी गएको अथवा संरचनाको हिसाबले शासन प्रणालीको हिसाबले त्यस्तो अनुभूति भएको छ त्यस्तो मलाई त त्यस्तो चाहिँ खास ऊ लागेको छैन तर नयाँ चाहिँ हुनलाई हो पक्कै पनि किनभने यो देशमा हाम्रो देशमा यति सानो देशमा सङ्घीयतामा हामी गयौँ र चाहिँ यो सङ्घीयतालाई सफल पनि बनाउनु पर्छ अब जानै हुन्थेन गइसकेपछि यसलाई सफल त बनाउनु पर्छ पर्छ त्यस हुनाले चाहिँ अब हामी यसमा चाहिँ लागिपरेका छौँ र यसलाई चाहिँ सफल बनाएरै छोड्ने चाहिँ हाम्रो उद्देश्य रहन्छ भनेको अहिले तपाईँले सङ्केत गरेको चाहिँ सङ्घीयताले कतै अप्ठ्यारो पार्छ भन्ने डर हो त्यस्तो तपाईँलाई पनि त्यस्तो लाग्यो हो यदि हामीले सतर्कता अपनाएनौँ भने त कहिलेकाहीँ अप्ठ्यारो पनि पार्न सक्छ त्यसमा त्योबाट बच्नको लागि सजग चाहिँ भइ नै रहनुपर्छ मलाई त्यस्तो लाग्छ अब तपाईँले अहिलेसम्म अध्यक्षता गर्ने भनिसकेपछि के तयारी गर्नुपर्दो रहेछ केही त्यस्तो आम नागरिकहरूलाई जानकारी दिनुपर्ने केही छ त्यस्तो कुरा हामी त्यो तयारीको लागि त गर्दैछौँ बल्ल चाहिँ हिजोदेखि मेरो चाहिँ बस्ने एउटा कोठा तयार भएको छ र अब अहिले चाहिँ प्रदेश प्रमुख पनि काठमाडौँ जानुभएको छ केही सरसल्लाह गर्नुपर्ने भएको हुनाले र हामीसँग कर्मचारी पनि छैनन् सायद आज भोलिमा आइपुग्नुहुन्छ केही कर्मचारीहरू र हामीसँग चाहिने जुन प्रदेश सभालाई चाहिने सामानहरू अथवा चाहिँ लिखित दस्तावेजहरू पनि हाम्रो चाहिँ सायद आज भोलिमा आइपुग्छ होला त्यसपछि चाहिँ हामी त्यतातिर चाहिँ लाग्छौँ र चाहिँ हामी 21 गतेको उसलाई सफल गराउन चाहिँ हामी लागि परिरहेकै छौँ भनेपछि अहिले चाहिँ व्यवस्थापनको कामहरू भइरहेछ अब यो शपथ ग्रहण समारोहमा हेर्दाखेरिमा अब प्रदेशभरिका 87 सांसदहरूको सहभागिता यद्यपि केही सांसदहरू अनुपस्थित रहनुभयो तपाईँले प्रदेश प्रमुखबाट तपाईँले शपथ लिनुभयो त्यसपछि तपाईँले अरूलाई शपथ ग्रहण गराउनुभयो अब यो शपथ ग्रहण गराइसकेपछि अब यो प्रदेशको कार्यभार चाहिँ प्रदेश सांसदहरूको काँधमा चाहिँ के आयो अब तपाईँ अलिक पाएको पनि अलिक ज्येष्ठ सदस्य पनि भएको हिसाबले राजनीतिक अनुभव पनि अलिक पुरानो भएको हिसाबले तपाईँले चाहिँ उहाँहरूमा जिम्मेवारी थपियो है भन्दै गर्दाखेरिमा यो चाहिँ तिमीहरूको जिम्मेवारी हो थपिया छ भन्ने चाहिँ के हुन् पहिलो त प्रदेश सभासदहरूको जिम्मेवारी निकै ठुलो हुन्छ र उहाँहरूले गर्नुपर्ने कर्तव्य र पार्टीगत भन्दा पनि राष्ट्रलाई देशलाई र प्रदेशलाई अगाडि राखेर र राष्ट्र र राष्ट्रियतालाई बचाएर त्यसमा कुनै किसिमको आँच आउन नदिने गरी सक्रियतासाथ काम गर्नुपर्छ सबैको त्यो जिम्मेवारी हो र सत्तामा बस्ने साथीहरूले पनि सत्तादेखि बाहिर बस्नेले पनि यो देशलाई बनाउनु त सबैको जिम्मेवारी नै हो त्यस हुनाले मलाई चाहिँ सबैसँग अनुरोध यही छ कि पाँचवटा वर्ष हामी सब तेरो मेरो नबनिकन सहयोगात्मक तरिकाले चाहिँ काम गरौँ र यसलाई जग चाहिँ राम्रो बनाउन सक्यौँ भने घर राम्रो बन्छ
र जगै राम्रो भएन अनि घर राम्रो बन्दैन भनेसे अहिले जग बसाउने दायित्व मूल हो मूल आम प्रदेश सांसदको मूल कामै तपाईहरुले जग बसाल्ने बसाल्ने काम अब जस्तो अहिले तपाईले आफैले पनि भन्नुभयो अब तपाई बस्ने सभा कक्ष भनौं न अध्यक्षले बस्ने कक्ष पल्ल बन्दै छ प्रदेश सांसदहरु मुख्यमन्त्री होला अन्य भौतिक संरचनाहरुको हिसाबले अहिले तयारी मात्रै भइराछ अस्तै खालको छ एउटा भौतिक पूर्वाधार बनाउनु पर्ने अर्को कानून बनाउनु पर्ने थुप्रै दायित्वहरु छ यहाँहरुको काँधमा प्रदेश सभा समक्ष अब त्यो दायित्वलाई निर्वाह गर्न सकिन्छ अहिलेको यो जुन संरचना देखियो जुन हामीसँग भएको व्यवस्था छ ठीक छ सक्नु पर्छ ठेक्न सक्नु पनि पर्छ र हामीले चाहिँ सहनशील भएर सक्रियता साथ लागि मनी नहुने कुरै हुँदैन सक्छ सम्भव छ सम्भव छ र हो अलिकति केही टाइम लाग्न सक्छ र केही दिन दुःख होला जस्तो सांसदहरूले जितेर जाँदाखेरिमा थुप्रै प्रतिबद्धता गर्नु भएको छ त्यो चाहे त्यो नेपाली काङ्ग्रेसको सांसद होस् चाहे एमालेको होस् चाहे माओवादी अथवा मधेसवादी दलहरू उहाँहरूले चाहिँ हामी विकास निर्माण गर्छौँ भन्दै हुनुहुन्छ अहिले एउटा त तपाईँले भने चाहिँ जग बसाल्नु पर्ने एउटा मूल काम त छँदैछ त्यो बसाल्दै गर्दा आम जनताको अपेक्षा फेरि कसरी पुरा गर्ने अब धेरै मानिसहरूले धेरै साथीहरूले भनौँ न चाहे जुनसुकै पार्टीका हुन् धेरैले आश्वासन त धेरै बाँड्नु भएको छ तर ती आश्वासन मलाई चाहिँ सबै पुरा कुनै पनि पार्टीले अथवा कुनै पनि व्यक्तिले पुरा गर्न सक्ने ऊ छैन त्यो राजनीतिक नारा मात्र हुन् जसले जतिसुकै भने पनि न भूतो न भविष्यत न पहिले भए न चाहिँ भोलि पनि हुन्छन् त्यो राजनीतिक नारा मात्र हो र जस्तो चाहिँ एकछिनको लागि मानिलिनुहोस् कि केपी ओलीजीले एकपल्ट भन्नुभयो कि म चाहिँ काठमाडौँमा चाहिँ सब घर घर चाहिँ ग्यास पुऱ्याइदिन्छु भनेर अस्ति पनि चाहिँ उहाँ गएर चाहिँ भनिदिनु भयो कि अब यहीँबाट चाहिँ माथिबाट चाहिँ रेल चाहिँ दौड्छ भनेर चाहिँ भनिदिनु तर भन्दैमा चाँडै चाहिँ दौडिहाल्छ भन्ने छैन एउटा तपाईँले अहिलेसम्म यो चाहिँ काठमाडौँ जोड्ने सडक बनेको कति वर्ष भइसक्यो अझै पनि सिद्धिया छैन बन्दै छ भनेपछि यो बनाउनु त अझ धेरै टाइम लाग्छ भनेको त्यस्तै खालको सपनाहरू चाहिँ आम जन नेताले सपना बाँड्नु अलग कुरा गर्नु अलग हुन्छ त्यो सपना देखाउँदैमा सबै कुछ हुन्छ गर्छन् भन्ने कुरा यो चाहिँ बिल्कुल गलतै हो भनेको तपाईँलाई पनि तपाईँकै पार्टीकै नेताले बोलेका कुरामा पनि तपाईँलाई पनि विश्वास छैन विश्वास गर्ने ठिक्क बोल्यो भने विश्वास हुन्छ बढी नै बोल्न थाल्यो भने त विश्वास चाहिँ चाहे मेरो मान्छेले हो चाहे अर्को मान्छेले बढी चाहिँ नेताहरू बोलेका छन् भनौँ न हाम्रा शीर्ष नेताहरू नै भनौँ न पक्कै पनि अब यो प्रदेशलाई पाँच नम्बर प्रदेश भूगोलको हिसाबले तराईदेखि पहाडसम्मको क्षेत्रफल छ उर्वर कृषि भूमिहरू छन् यहाँ पर्यटकीय क्षेत्रहरू अन्तर्राष्ट्रिय पर्यटकीय क्षेत्रदेखि लिएर कृषि भूमिहरू उद्योग धन्दाहरू छन् अरू प्रदेशभन्दा सबल छ यस मानेमा भनेर पनि कतिपय अवस्थामा हामी तर्क पनि गर्छौँ त्यो सुन्छौँ पनि हामीले तपाईँले देखेको चाहिँ अब साँच्चीकै पाँच नम्बरलाई सबल सुदृढ आर्थिक रूपमा पनि सम्पन्न बनाउने अनि यहाँको मूल आवश्यकता अथवा त्यो मियोको रूपमा चाहिँ पर्यटन हुनसक्ला कृषि हुनसक्ला कि अरू उद्योग धन्दा केलाई मान्न सकिएला मेरो दृष्टिमा त सबभन्दा देशले यो प्रदेशको मात्र कुरा होइन देशकै कुरा गर्छु म नेपाल राष्ट्रकै कुरा कि पहिलो प्राथमिकता कृषिलाई दिनुपर्छ संसारमा कुनै पनि देशले यदि प्रगति गर्नु छ भने पहिले कृषिमा चाहिँ हामी कमसेकम बाँच्न लागि आत्मनिर्भर त बन्न सकौँ र अहिले दुःख लाग्छ हामी जुन बेलामा चाहिँ यो रूपन्देहीमा बसोबास गरेँ त्यति बेला हामीले चाहिँ खाद्यान्न निर्यात गर्थ्यौँ आज हामीले आफ्नो उत्पादनले छ महिना पनि खान पुग्दैन र आयात गरेर खानुपर्ने अवस्था आइरहेछ र यहाँ प्लटिङको नाममा चाहिँ हजारौँ हजार बिघा जमिन अलि बाँझै पडिरहेछ त्यही त अब तपाईँले भनेको कुरा कृषि त हो अहिले हाम्रा प्रदेश सांसदहरू नै पनि उहाँहरू पनि प्लटिङ गरेर जग्गाको कारोबार गरेर पैसा कमाएर नेता भएका सांसद भएका पनि त छन् फेरि चुनौती थुप्रै छन् थुप्रै छन् मैले देखिरहेको छु चाहे सांसद हुन् चाहे मेयर हुन् चाहे अरू कुनै उसमा हुन्
धेरैको चाहिँ अरु उद्योग भन्दा सजिलो उद्योगै रहेछ र अरुलाई त कच्चा पदार्थ ल्याउनु पर्यो के गर्नु पर्यो दुनिया भर यो त चाहिँ सजिलो बैना गएर बैंकबाट पैसा ल्यायो अनि किन्यो फाल्यो फेरि बेच्यो डबल पनि हुने कहिले चार दिनमै डबल हुने त्यो हुनाले त्यतातिर लागे मान्छे धेरै तर यो देशको उन्नतिको लागि त्योभन्दा चाहिँ कृषिलाई चाहिँ हामीले चाहिँ सबभन्दा प्राथमिकता दिनुपर्छ दोस्रो कुरा पर्यटनलाई दिनुपर्छ र हामीले अहिले चाहिँ भन्छौँ र यो देशमा चाहिँ हामीले जङ्गल विनाश गरिसक्यौँ र यहाँ नगरपालिकाहरूले पनि सबैले चाहिँ अहिले नक्सा पास गर्दाखेरि चाहिँ कमसेकम तैँले चाहिँ चारवटा रुख लगाएकै हुनुपर्छ भनेर त्यो बाध्यता दिलाउन सकिरहेको अवस्था छैन यो देशमा र तपाईँको चाहिँ अहिले गाडी चाहिँ बुटवलमा लगेर गाडी पार्किङ गर्ने ठाउँ छैन अहिलेसम्मको अवस्था हेर्दाखेरि अझ भोलिको दिनमा अझ धेरै बढ्दैछन् गाडीहरू र त्यो राज्यले चाहिँ कमसेकम ठाउँ ठाउँमा पार्किङको लागि चाहिँ जग्गा पनि छुटाएर राखेको छैन अवस्था यस्तो छ त्यसको लागि चाहिँ धेरै गर्नु छ यहाँ र यो सरकारले धेरै गर्न सक्नु पनि पर्छ तर अब गर्न सक्ने नसक्ने त सरकार अब त फेरि अब यो त प्रदेशको सबै हिसाबले सबैभन्दा नजिकको सरकार अहिले गाउँपालिका नगरपालिका भनेर यो जुन नयाँ संरचनामा त्यो भनिएको छ त्यसपछि भनेको ती निकायहरूलाई पनि कसरी चलाउने प्रदेशलाई नै कसरी सबल बनाउने भन्ने कुरा प्रदेशसभामा आएको छ तपाईँले भने जस्तै अब तपाईँले व्यक्त गरेको जुन विचार छ नि त्यसलाई आत्मसात गरेर प्रदेशसभाले कानुन बनाउन सक्ला बनाउनु पर्छ सक्नुपर्छ यदि संहितालाई कायम राख्ने हो भने ती कानुनहरू बनाउनु निर्माण गर्नै पर्छ भनेको तपाईँले भने जस्तो कृषिलाई प्राथमिकता दिनको लागि जसरी अहिले प्लटिङ गरिरहेको छ कृषि भूमिलाई त्यो चाहिँ रोकिन्छ रोक्ने कानुन आउँछ रोक्नुपर्छ रोक्नु त पर्छ अब तपाईँले बोल्नु होला तर त्यहाँ बोल्छन् कि बोल्दैनन् भन्ने त गम्भीर प्रश्न छ नि त फेरि आम नागरिक यो पक्कै पनि अप्ठ्यारो छ तर गर्नु चाहिँ पर्छ भनेपछि राज्यले चाहिँ अब पाँच नम्बर प्रदेशको प्रदेश सभामा ज्येष्ठ सदस्यको हैसियतले अब तपाईँले अध्यक्षता ग्रहण गर्दै गर्दा र त्यसपछि फेरि अब सभामुख चयन होला त्यसपछि पनि बलदेव शर्मा पोखरेल चाहिँ यो विषयमा बोल्छ भनेर हामीले विश्वास गरे भयो एकदम निश्चय निश्चित यो विषयमा म निडरताका साथ बोल्छु अब अहिले अब तपाईँले देखेको प्रदेश सभापछि यो मुलुक परिवर्तन हुन सक्ने अथवा रूपान्तरण गर्न सक्ने अरू के हुन सक्लान् के क्षेत्रहरूमा चाहिँ तपाईँहरूले चाहनुभयो भने परिवर्तन हुन्छ यहाँ देशलाई परिवर्तन गर्न त मैले भनिहालेँ एउटा कृषि पहिलो एक नम्बरमा दोस्रो पर्यटन हो कि तेस्रो ऊर्जा ऊर्जा नभएको तपाईँ फेरि उद्योग धन्दा अरू इत्यादि हुँदैन र हामीले चाहिँ एउटा भनिरहेछौँ कि बाटै मात्र बनाउने बाटै खन्ने मात्र हो तर ऊर्जा भयो भने हामीले चाहिँ यो धेरै जमिनलाई चाहिँ काट्नुभन्दा तपाईँको रोपवेद्वारा अथवा चाहिँ हामी कहाँ तेल छैन गाडी हामी कहाँ बन्दैन त्यस हुनाले हामीलाई चाहिँ पूर्व पश्चिमको चाहिँ ट्रेनको ऊ हुनुपर्छ र उत्तर दक्षिणको हामीले चाहिँ रोपवेद्वारा पनि चाहिँ त्यो मालसामान ढुवानी मान्छेको पनि त्यो गराउन सकिन्छ र चाहिँ त्यसको लागि ऊर्जा र पछि हामीलाई चाहिँ त्यो गर्न सक्यौँ भने ऊर्जा हामीले प्रशस्त उत्पादन गर्न सक्यौँ भने हामीले चाहिँ ऊर्जा बेच्न फेरि चाहिँ अर्को बजार खोज्नुपर्ने आवश्यकता पनि पर्दैन किनभने खपत यहीँ हामीले गर्न सक्छौँ जस्तो ऊर्जाबाट चल्ने गाडीहरू चलाउन सकिन्छ रोपवेहरू चलाउन सकिन्छ ट्रेन नै चलाउन सकिन्छ र उद्योग धन्दा चल्छन् र हामीले सबभन्दा चाहिँ बढी त के भने जो हाम्रो युवा शक्ति जुन विदेशिएको छ त्यसलाई चाहिँ भित्र हाम्रो देशमा ल्याउन सक्ने र त्यसलाई काम दिन सक्ने हामीले चाहिँ वातावरण बनाउनु पर्छ अब यी कुराहरू जस्तो तपाईँ राजनीतिमा भनौँ न अब लाग्दै गर्दाखेरिमा पनि त्यो जोस थियो जतिखेर तपाईँ सडकमा पनि हिँड्नुभयो यद्यपि तपाईँको राजनीतिक यात्रा निरन्तरै रहिरह्यो त्यतिखेर पनि तपाईँले त यिनै कुरा सोच्नु भएको थियो होला तपाईँ उमेरको हिसाबले अहिले 79 वर्षको हुनुभयो पक्कै पनि र मैले अहिले पनि ममा अझै त्यो जाँगर छ जस्तो लाग्छ मलाई त र अझै पनि म चाहिँ यी काम गर्नलाई अझै पनि म केही वर्ष लागेर मैले चाहिँ समय दिन सक्छु
भन्नको मतलब मैले यति लामो समयसम्म पनि परिवर्तनको पर्खाई जुन छ नि हाम्रो तिर्खा भनेको सधैँभरि त्यही विकासकै तिर्खा मेटिएन कि मुलुक अन्य मुलुकहरू कहाँ पुगिसके हामीभन्दा पछाडिका गरिब मुलुकहरू हामी चाहिँ कहिले देश सम्पन्न होला देशमा भएका युवाहरूलाई यहीँ कहिले राख्न सकिएला यही विषयमा हामी अल्झिरहेका छौँ अझै कति वर्ष अल्झिनु पर्ला अब यही हिजो अस्तिकै अथवा आजसम्म जुन गरिरहेका छौँ त्यही हो उसमा गयौँ नि त अझै 20 वर्ष पनि जान्छ होइन यदि हामीमा चेतना आयो र हामीले केही सुधार्न चाहिँ र देशलाई आफू नबनेर पनि देशलाई बनाउँछु भन्ने अठोट गर्न सक्यौँ नि मात्र देश बन्छ होइन देश जानसुकै जस पहिले मै बनाउनु भन्ने चाहिँ जुन आजसम्म छ नि मैले त देखिरहेको छु कि हिजो कुन कुन मानिसको कुन गति थियो कुन अवस्थामा थियो र आज ती मान्छेहरू कुन अवस्थामा छन् त्यो त मैले चाहिँ सब देखिरहेको छु त्यस हुनाले चाहिँ अब त्यो सबले छोड्नुपर्छ मै खाउँ मै लाउँ मै कमाउँ भन्ने चाहिँ त्यसलाई त्याग गरेर म देशलाई बनाऊँ देश बन्यो भने म पनि बन्छु भन्ने चाहिँ जबसम्म भावना जागृत हुँदैन तबसम्म केही हुनु सक्दैन हामीले आज कुराकानी गरिरहेका छौँ मुलुक नयाँ संरचनामा प्रवेश गरेको छ र सङ्घीय प्रदेशमा खास गरेर प्रदेश सभाको पहिलो बैठकको तयारी पनि भइरहेको सन्दर्भमा आज हामी 5 नम्बर प्रदेशका प्रदेश सभा सदस्य ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट उहाँ प्रदेशसभामा सांसद बन्नुभएको छ बलदेव शर्मा पोखरेलसँग कुराकानी गरिरहेका छौँ अब तपाईँले अघि पनि भन्नुभएको थियो राजनीति दूषित भयो समाजमा अपेक्षाहरू आफै मात्रै बन्ने खालको जुन धारणा सोचको विकास पनि भइरहेको छ अब यसलाई चिर्दै अब मुलुक समृद्ध बनाउने जुन जुन खालको लक्ष्यहरू देखिएको छ नि अब समृद्ध हुनको लागि सबैभन्दा पहिला तपाईँले भने जस्तै आफै इमान्दार हुनु पर्यो होइन आफै इमान्दार हुनु त्यो इमान्दार बनाउनको लागि जनताको पनि हात त हुन्छ अब जनताले कस्तो खालको भूमिका निर्वाह गर्ने जनताले राम्रो काम गरेको बेलामा जनताले सहयोग दिएर त्यसलाई चाहिँ प्रोत्साहन दिएर सहयोग पनि गर्नुपर्छ र यदि गलत काम गर्यो भने जनताले विरोध गर्नुपर्छ जहाँ गल्ती काम गर्छ राज्यबाट गल्ती काम हुन थाल्यो भने त जनता चाहिँ सडकमा आउनु पर्छ पर्छ जनता त फेरि सबै कार्यकर्ता छन् नि त अहिले त आम नागरिक त को छ त सबैले कार्यकर्ता बनाएका छन् दुर्भाग्य यही हाम्रो देशको दुर्भाग्य किनभने मैले बाहिर पनि एक दुई ठाउँ यसो विदेशतिर पनि जाँदाखेरि त्यहाँको जनता चाहिँ यहाँ सबै किताकार भएको छ जनता पनि होइन को काङ्ग्रेस को एमाले को चाहिँ माओवादी को चाहिँ भनेर अरू देशमा यस्तो हुँदैन आफ्नो आफ्नो काम गरिरहेको हुन्छ फेरि नेताहरू हो तपाईँहरू तपाईँ तपाईँको भूमिका नरहला तर तपाईँको आबद्ध पार्टीका शीर्ष नेताहरूकै हो फेरि होइन हो पक्कै पनि पक्कै पनि तँ चाहिँ मेरो पार्टीमा आएछ नि तँलाई चाहिँ यो काम लगाइदिन्छु अथवा यो गरिदिन्छु नआएसम्म चाहिँ तँलाई सरुवा पनि गरिदिन्न आदि इत्यादि गरेर चाहिँ हुँदा हुँदै तपाईँको चाहिँ यहाँ न्यायालय पनि अछुतो रहन सकेन र कर्मचारी पनि अछुतो रहन सकेन कर्मचारी पनि सङ्गठन र सङ्घ भनेर चाहिँ विभाजन गरिएको छ तर संसारमा चाहिँ ब्युरोक्रेसीलाई राजनीतिमा ल्याएपछि देशको अधोगति त हुन्छ हुन्छ पक्कै पनि हो त म यसको चाहिँ विरुद्धमा नै छु अब हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ अब तपाईँले आफ्नो जीवनकालमा भनौँ न तपाईँको उमेरको हिसाबले भन्यो भने अब जीवनको उत्तरार्ध नेपालीहरूको भनौँ न अब 100 वर्ष बाँचिएला भनेको अब तपाईँले आफ्नै जीवनकालमा यो देश चाहिँ यस्तो भएको म देख्न चाहन्छु भन्ने केही छ कस्तो भइदिए हुन्थ्यो भन्ने छ अब त्यो बनाउन त तपाईँ फेरि तपाईँको पनि प्रदेश सभामा त उपस्थिति छँदैछ तर पनि मान्छेको आम मान्छेको अथवा एउटा युवाको यस्तो खालको चाहना होला एउटा पाको उमेरको मान्छेको यो चाहना हुन्छ नि के छ जस्तो बिपीले भन्ने गर्नुहुन्थ्यो कि म चाहिँ मेरै अवस्थाको यो देशको जनता एउटा गाई पालेर चाहिँ त्यसको बच्चाले दुध खान पाओस् साँझ बिहान चाहिँ दाल भात तरकारी खान पाओस् एउटा चाहिँ बस्ने राम्रो चाहिँ बास होस् भने म पनि चाहिँ त्यही चाहन्छु कि यो देशको जनताले साँझ बिहान चाहिँ राम्ररी दाल भात तरकारी र एउटा चटनी खान पाओस् र एउटा चाहिँ गाई बस्तु केही पालेर त्यसका बच्चा बच्चीले दुध खान पनि पाउन् र चाहिँ स्कुलमा पढ्न पाउन् स्वास्थ्यको चाहिँ लागि राम्रो व्यवस्था होस् म त्यही चाहन्छु भनेको त्यति भयो भने त्यति भयो भने अनि बल्ल देशले अलिकति बाटो लिन्छ अब चाहिँ देश
अलिकति अगाडि जान्छ कि भन्ने त्यति यहाँले यो एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ ल मलाई पनि यो चाहिँ बुद्ध टेलिभिजन बाट मलाई बोल्ने मौका र यसका श्रोताहरूले पनि सुन्ने मौका दिनुभयो सुनाउने मौका दिनुभयो त्यसको लागि यो बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु हस् धन्यवाद सर धन्यवाद आज हामीले कुराकानी गर्यौँ बुद्ध राइजमा पाँच नम्बर प्रदेशका ज्येष्ठ प्रदेश सांसद बलदेव शर्मा पोखरेल उहाँसँग हामीले सङ्घीय संरचनामा मुलुक गइसकेपछिको अवस्था र पाँच नम्बर प्रदेशका सम्भावनाको विषयमा पनि हामीले कुराकानी गरेका थियौँ सँगसँगै नेपालको पछिल्लो राजनीतिको बारेमा राजनीतिक संस्कारको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ आजको यो छलफल यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि नेपाली कङ्ग्रेसका तर्फबाट पाँच नम्बर प्रदेशका प्रदेश सांसद ज्येष्ठ सदस्य बलदेव शर्मा पोखरेलज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि प्राविधिक साथीलाई आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार